सुबह प्रभात। यो बुटोल को हिल पार्क, यो पार्क में अवस्थित अरनी को बलबाहु को शालिक र यहाँ देखाउँदैछु कलाकार अरनी को। वहाँ को जन्म सन 1244 पाटन काठमांडू, मृत्यु 1306 युवन, राजधानी तातु पैचिंग चीन। नेपाल कमर्सियल आर्टिस्ट संघ जिला समिति रूपन्देही द्वारा स्थापित अरण्यको को बलबाबुको यो शालिक, सामान्य प्रशासन मन्त्री प्रभाकर लाल प्रधानाङ्ग जोबाट सम्पन्न भयो 2067 मा। र अरण्यको बारेमा यति लेखिएको छ, सुप्रसिद्ध ऐतिहासिक नेपाली कलाकार अरण्यको जन्म सन् 1244 मा भएको थियो। आफू नवयुवक छँदा 80 जना कलाकारहरूको नेतृत्व गरेर उनी ल्हासा पुगेका थिए, जहाँ उनले सफलतापूर्वक एउटा स्वर्ण स्तूपको निर्माण गरे। चिनमा पनि उनले एक्लै मूर्तिकार, चित्रकार र वास्तुकारमा हुने विशिष्ट गुणहरूको प्रदर्शन गरेका थिए। त्यसैले त्यहाँ राजकीय निर्माण कला विभागमा नियन्त्रकको रूपमा उनको नियुक्ति बादशाह कुबला खान द्वारा भएको थियो। उनको मृत्यु 11 मार्च 1306 मा चीनमा भयो। उनलाई मरणोपरान्त मिङ होई र ड्युक अफ लियाङ भन्ने मान पदवीद्वारा विभूषित गरिएको थियो। अरण्यकोद्वारा डिजाइन गरिएको सेतो प्यागोडा चैत्याकार स्तूप नेपाली कलाकृतिको योगदानको स्मारकको रूपमा आजसम्म पेकिङमा अवस्थित छ। अरण्यको शालिक निर्माण समिति, नेपाल कमर्सियल आर्टिस्ट संघ जिल्ला कार्यालय समिति कार्य समिति बुटवल हिल पार्क, मूर्तिकार यम बहादुर थापा मगर। पेरिपेट एकदमै फ्यान्टास्टिक छ। यो डाँडामा रहेको हिल पार्क, सालहरूको रुख सुन्दर देखिन्छ। अच्युत अर्याल दाई त्यहाँ हुनुहुन्छ, दाईले मलाई यहाँ घुमाउनु लिएर आउनु भएको छ। र यो पार्कमा ब्युटिफुल छ, हिल पार्क सुन्दर, शान्त, एकदमै फ्रेस एयर। र यहाँ अझै घुम्नै बाँकी छ पार्कमा। यो बटौली बजारका चाहिँ मानिसहरूलाई बिहान बेलुका वाकिङदेखि लिएर फ्रेस एयर लिनको लागि डाँडा चढ्न बहुत रमाइलो र सुन्दर रहेछ। थ्याङ्क यू।